जाममा कामै छैन भने केटिएम केटीतिर लगायो भने ठोकिन्छ अहिले अहिले ठोकिँदैन थियो त हेलो एन्ड नमस्ते एभ्रिवान अब सबैजना सन्चै हुनुहुन्छ होला है अनि वेलकम ब्याक टु माई युट्युब च्यानल सो अहिले चाहिँ म यता लाजिमबाट नै आइपुग्यो है केटाहरू अगाडि छ तक अहिले चाहिँ हामी तुफान बसन्तपुर चलिदिने लागेको है बत्तिँदैछौँ क्या हामी यो बाटोमा चाहिँ अलिकति रिस्क हुन्छ क्या चेकिङ अलिक बढी हुन्छ है त्यही भएर ट्राफिकहरू चाहिँ वाइल्डै हुन्छ क्या यतातिर हाइवेको बाटोतिर हो नि त अनि हेर्दै जानुपर्ने हुन्छ क्या यतातिर चिट काट्न रेडी भएर बसिरहेको हुन्छ अहिले त त्यही पनि 1000 रुपियाँको चिट छ होइन सो बसन्तपुरमा चाहिँ हल्का काम पनि छ होइन अनि धेरै नै भएको थियो क्या बसन्तपुर नभएको पनि भयो होला एक वर्ष जति नै भयो होला लाइक काम धेरै परिरहेको हुँदैन अनि म धेरै जस्तो घुम्न गइरहेको हुँदिनँ क्या त्यतातिर अनि त्यही कारणले आज चाहिँ हल्का काम पनि पर्थ्यो अनि केटाहरू पनि यसो फ्री नै रहेछ ल गइदिउँ न त म पनि फ्री नै थिएँ भन्ने विचारले अनि सक्कै हिँड्दै हो अहिले होइन सर ओहो जहाँ पनि कन्स्ट्रक्सन आइरहेको थियो के हो ओहो नेपाल बन्दैछ नेपाल बन्दैछ मलाई यो बाटो आयो भने चाहिँ मजा लाग्छ क्या किन हो किन बाटो नि अहिले यस्तो दामी ठुलो बनायो नि त अनि लाइक धरदाकोतिर नि आउनु लाग्यो अनि यसै मन खुसी हुने क्या यतातिर आएपछि यता नि वाइल्ड घरहरू बनाएर हुन्छ कन्स्ट्रक्सनै कन्स्ट्रक्सन देखिरहन्छ क्या सट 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 अब जाम सुरु भयो अब केटिएमको इन्जिन सुरु हुन्छ तात्तिनलाई हजुर झन् गरी महिना होइन छ्या सर्ट्स लगाएर हिँड्नु पऱ्यो यार अब पाइन्टमा त यस्तो जाम हुन्छ त्यहाँमाथि तातो हावा फालिदिन्छ क्या अनि झन् गर्मी हुन्छ केटिएम त गरी जाममा कामै छैन जाममा कामै छैन भने केटिएम अब एकछिन कुर्नुपर्ने हुन्छ हामी जाममा त अल्छी लाग्छ क्या यत्तिकै बस्नलाई सो हामी चलिदिनु पर्ने हुन्छ अब बिच बिचमा यस्तै फाल्टो बाटो आएपछि चाहिँ मैले डर लाग्छ क्या यसको अब कुन बेरिङ त फाक गइदिइहाल्छ एकचोटि फाटा हानेपछि होइन कुन बेरिङको फेरि प्राइस त्यस्तै छ क्या 1000 रुपियाँ यसको लगभग पनि होइन तपाईँले अब सामानकै कुरा गर्नुहुन्छ भने यो ड्युकको अब एउटा सामान गयो भने तपाईँको 1000 रुपियाँभन्दा घटेको त सामानै आउँदैन कि सबै 1000 रुपियाँभन्दा माथिको हो त्यही माथि ट्याक्स जोडिदिन्छ होइन सोरुमले त ठग्नु ठग्दिन्छ त्यही भएर बरु बिस्तारै चलाउने हो होइन रिस्क नलिउँ सामान अहिले नबनाऊँ केटाहरू कहाँ गयो बालेनले यता कतातिर पनि ग्राफिटीहरू हालिदिएको छ भने सुनेको थिएँ मैले ग्राफिटीहरू त पुरै लिगल गर्दै अरे क्या अहिले पहिला सरकारले आउँदै मेट्दै गरिदिन्थ्यो नि त अहिले लाइक वाल ग्राफिटीहरू त्यस्तो गर्न पाइन्छ भन्ने छ क्या यतातिर नि यस्तो दामी ग्राफिटीहरू बनाइदिएछ क्या लाइक यस्तो बनाएको राम्रो हो क्या अलिकति डेकोरेसन पनि हुन्छ होइन आर्टहरू देखाएको त हो नि के नै गरेको छ र होइन न फोहोर गरेछ न केही नराम्रो लेख्यो भने चाहिँ मेटाउनु पर्छ होइन तर लाइक आर्टलाई चाहिँ मेटाउनु हुँदैन भन्छु क्या म चाहिँ हो अब यो बाटो हो कि यस्तो बवाल छ नि पुरै खुल्ला छ होइन अनि कुदाउन मजा आउँछ क्या यो बाटो चाहिँ अलिकति ल यो बाटो आएपछि चाहिँ काठमाडौँ आयो जस्तो लाग्छ क्या मलाई नढाटी भन्दाखेरि चाहिँ यहाँ र दरबार मार्ग मजा आउँछ क्या यो बाटो बटार्न नि कस्तो न साइड लाइट भाले छ होइन त्यसै आइदिरहेको रहेछ क्या गाह्रो छ गाह्रो नेपालमा गाह्रो छ धन्यै धन्यै लगेटा हो धरहरा आइपुग्यो धरहरा धरहरा अहिले यस्तो भएको छ क्या यस्तो दामी छ होइन ल दामी बनाइदिएको धरहरा कलर सलर हानेको होइन
सही भनेदे सरी कति दिनपछि बाइक निकाल्यो भएर यस्तो जोस आएको केटा हो है अरू यस्तो बाटोमा चाहिँ म प्रमोट हान्दिनँ धेरै जस्तो मेरो भ्लगमा कहिलेकाहीँ अल्छी लागेर म त यसो बटार्नुपर्छ तर डन ट्राई दिस होइन आफ्नो स्किल अनुसार मात्रै कुदाऊ भन्छु म चाहिँ यङ्सरहरू अहिले धेरै जस्तो बटार्नु हुन्छ क्या त्यो भएर पनि अलिकति जोस आएको हो सरी फर द्याट है मैले बटार्नु चाहिँ हुँदैन तर यसो बटार्ने काम चाहिँ गर्नु हुँदैन बिस्तारै चलाउनुपर्छ बाइक भन्ने कुरो हो यो बाटोमा चाहिँ अहिले पार्किङहरू चाहिँ बुझियोस् दिइरहेको छ भन्ने सुनेको थिएँ जाम किन गर्दिनँ होइन बाइक त यसरी छिरिहाल्छ नि ट्याक्सी पो छिर्दैन त बरु ट्याक्सीलाई जान दिने आफू लुइम्म एउटा साइडबाट छिर्ने क्या जाम पनि हुँदैन ढुक्क यस्तो यस्तो आउँछ अनि ब्रेकिङहरू खेलाइरहनुपर्छ त्यही भएर आँखा र दिमाग बाइकमा लाउनुपर्छ केटा रोडमा केटीतिर लगायो भने ठोकिन्छ अहिले अहिले ठोकिँदैन थियो त ठोकिहाल्थ्यो नि है गाह्रो सर तिम्रो मन अब हामी बसन्तपुर एरियातिर आइपुग्न लाग्यो केटा हो बसन्तपुर पनि हेरिदिउँ न कस्तो भएको रहेछ होइन म धेरै भएको थिएँ नगएको आज अक्टोपसको मासु हान्नुपर्छ ताकोयाकी भन्ने कुरो जापानिज फुड हो क्या ताकोयाकी भनेर चाहिँ अति मिठो हुन्छ क्या पार्किङको चाहिँ वाइल्ड समस्या छ क्या यतातिर यो एरियातिर पार्किङको व्यवस्था भए चाहिँ दामी हुन्थ्यो यार कहाँ राखिदिने यहाँ मान्छे जाला नि त यता त घर हो यार यहाँ राखिदिउँ है ह्यान्डलक नगर्नु नछ ल सबैले ह्यान्डलक त नगरे होला गइदिउँ सो सो हामी बसन्तपुरबाट निस्किसक्यो है अहिले चाहिँ अब हामी नारायणथान जान लागेको लाइक ताकोयाकी खाने भनेको पसल बन्द रहेछ क्या त्यहाँको अनि खाना पाएन अनि हामी एउटा सानो सामान लिएर निस्किहाल्यो त्यहाँबाट अब धेरै बसेन लाइक वाइल्ड क्राउड रहेछ क्या यतातिर अनि हामीले पार्किङको पनि ठाउँ राम्रो पाएको थिएन नि त अनि रिक्स हुन्छ भनेर बरु निस्किदिइहालौँ उतै बस्थ्यौँ भन्ने कुरा भयो होइन सो अहिले चाहिँ हामी निस्किरह हो अब यहाँबाट नारायणथान जाने हो बालेनको इफेक्टले होइन बसन्तपुर पनि पहिला त्यस्तो क्राउड हुन्थ्यो लाइक अलिक न्यारो स्पेस थियो नि त अलिक कन्स्ट्रक्सन धेरै हुन्थ्यो अनि सानसानो पसलहरू धेरै हुन्थ्यो क्या त्यतातिर अनि त्यसले गर्दाखेरि पनि अलिकति मान्छेको आवाज आवाजदेखि धेरै नभए पनि धेरै देखिन्थ्यो कि त्यस्तो कन्जस्टेड ठाउँहरू थियो अहिले क्या खुल्ला छ क्या लाइक अति नै बवाल भएर रहेछ है जस हरेक अब कुराको नेगेटिभ र पोजिटिभ आस्पेक्ट त भइहाल्छ नेगेटिभ आस्पेक्ट अब कतिजनाले अब आफ्नो आफू बेरोजगार भयो होइन तर लाइक पोजिटिभ आस्पेक्ट चाहिँ अलिकति राम्रो देखियो होइन अलिकति सुविधा भयो अहिले त्यस्तो जाम हुँदैन बसन्तपुरतिर पहिला जस्तो त्यही त हो नि हरेक कुराको पोजिटिभ र नेगेटिभ आस्पेक्ट हुन्छ क्या यहाँको यो पोखरी देख्दाखेरि पनि क्या आनन्द आउँछ झन् बेलुकातिर होइन यस्तो दामी देखिन्छ यहाँ जे होस् काठमाडौँमा नि दामी दामी ठाउँहरू छ नि साइलाइट बालिदिउँ यताबाट चलिदिनु पर्ने हुन्छ सो सो हामी नारायणथान आइपुग्यो है अघि त्यही अब एउटै बाटो हो गइरहेको बाटो त्यही भएर के देखाइरहनु भनेर अहिले हामी नारायणथान आइसक्यो अब यहाँको बाटो खाली रहेछ अनि एकछिन बटाएर है मैले चाहिँ टक्क खाली बाटो छ भने चाहिँ बटार्दा हुन्छ अलिकति क्राउडेड प्लेसहरू भयो भने चाहिँ म नबटार्नु नै भन्छु म फेरि पनि सर मजै बेग्लै छ क्या यो बाटोमा कुदाउनलाई मलाई एकचोटि यहीँ चेक चिटकाट्दैछ क्या पुलिसले ठ्याक्कै यताबाट आउँदै थिएँ होइन लकडाउनको बेलामा थियो लाइक दुईतिरैबाट चेकिङ बसिरहेको रहेछ क्या पुलिसहरू
आफूलाई थाहा थिएन अलिकति स्टुडेन्ट आइरहेको थिएँ म. अनि त्यसपछि ठ्याक्कै यताबाट बार लगाएको थियो क्या एउटा बिचबाट, यताबाट पनि जान नमिल्ने उताबाट पनि जान नमिल्ने बार बनाएको थियो. ठ्याक्कै म चाहिँ यताबाट जाँदाखेरि देखाएको थियो क्या एउटा ट्राफिकले, अनि उताबाट आउने बेलामा च्याप्पै समय दिइरहेको क्या मलाई. अनि तर लाइक राम्रै मान्छे थियो है, राम्रैसँग बोलेको थियो ट्राफिकले, लाइक पान्छेको चिर्कार दिनुभयो अलिक राफल भाइको साथ कुदाएको भनेर. तर लाइक मेरो त्यो बेलामा टेल डाइडी पनि थिएन क्या, अनि त्यस्तै थियो. तर जे होस् हुन्छ क्या, कोही कोही ट्राफिकहरू चाहिँ राम्रो हुन्छ होइन, राम्रोसँग कुरा गऱ्यो भने उनीहरूले राम्रोसँग रेस्पोन्स दिन्छ. त्यो कोही कोही चाहिँ हुन्छ क्या, अब घरबाट झगडा गरेर आयो होइन, कि खानामा नुन नपुगेको हुन्छ कि के हुन्छ, अनि यस्तै यस्तै हो क्या चिटकाट नबसिरहने ट्राफिकहरू. सो हामी चाहिँ बटार दिउँ एकलट है, हामी चाहिँ अलिकति माथि डाँडातिर गर होइन, एकछिन यसो हावा खाँदै बस्थ्यौँ भन्ने प्लान भयो. अनि अहिले हामी डाँडा खोज्दै हिँडिरहेको हो नारायणथानतिर. गोब्रोको एङ्गल चाहिँ अलिकति कस्तो आएको थाहा भएन है, मिररमा हेर्दाखेरि गोब्रो अलिकति बाङ्गो देखिरहेको छु मैले. सो हाम्रो यहाँबाट अर्को उता साइडमा चाहिँ बुढाली कण्ठ मन्दिर छ है, लाइक कतिलाई थाहा छैन होला, हामी यहाँबाट छिर्यो भने चाहिँ यहाँबाट बुढाली कण्ठ मन्दिर छ क्या. त्यो मन्दिर चाहिँ अति नै फेमस छ क्या यतातिर होइन. अलिकति जे होस् सुनिरहनु भएको छ होला, सुनिरहनु भएको छैन भने चाहिँ नारायणथानबाट अलिकति भित्र आउने बाटो छ होइन, त्यहाँबाट सट्टभित्र छिरेपछि उही मन्दिर हो क्या, यहीँ हो नारायणथान मन्दिर भनेपछि बुढाली कण्ठ मन्दिर भन्यो भने चाहिँ यहाँ निस्किन्छ क्या, दामी छ भित्रपट्टि. सो त्यहीँ बाटोबाट सिधा हामी जान लागेको, यहाँबाट हिप्पी हिल पनि पुग्छ क्या, हिप्पी हिल, चिसेनी, अनि गुम्बा, चिसेनी गुम्बा, चिसेनी झरना, सब ठाउँ पुग्छ यहाँबाट. जो दामी दामी ठाउँ पुग्ने ठाउँहरू छ क्या बुढाली कण्ठ मासतिर क्या होइन. बाटो पनि थियो त्यस्तै बनाइदिएको अहिले त. अझ यता त कता हो, यता मासतिर रिभर साइड क्याफे खोलेर रहेछ, अनि बालिनले देख्दैछ अनि उठाइदिएछ त्यहाँ क्याफे पनि क्या. अब खोलाको बिचमा अनि क्याफे बनाएर हुन्छ त अनि फोहोर गरिदिएर होइन. बालिनले काहीँ पनि छोड्ने भएन, खोलातिर पनि उठाउने भयो. अब अहो बुन्नु, हेलो, कति क्युट हुचिरहेछ. जम जम. सो यहाँबाट अब चाहिँ भ्यू देखिन्छ क्या, सिधै बाटो माथि छ होइन, यताबाट चाहिँ चिसेनी गुम्बा निस्किन्छ क्या. बाटो कस्तो, पहिला त बाटो अलिकति अफ रोडै थियो, अहिले कस्तो बनाएको छ थाहा भएन है, अझै नै काम चलिरहेको रहेछ. यहाँ बाटो बन्द थियो क्या, यता खुल्या कि छैन यता थाहा नै भएन. बेलुकाको टाइममा आउँदाखेरि चाहिँ ठिक हुने क्या यतातिर, यस्तो गर्मी पनि हुँदैन, शीतल हावा होइन, सही हो. यस्तो भ्यूको मजा लिन त कमै टाइममा पाइन्छ के, आनन्द आउने क्या यस्तो भ्यू देख्दाखेरि. यहीँ बस्ने हो ल, हामी आइपुग्यो अब एकछिन यहाँ बसिन्छ होइन. बाइक चाहिँ धुलै धुलो, हिजो भर्खर धोयो, त्यस्तो धुलो त भारेन. त भ्यू चाहिँ अति दामी छ क्या यतातिरको, टक्क होइन. सो त्यही हो, अब एकछिन बसेर खाजासाजा खाइन्छ होइन, अनि एकैचोटि बाइकमा भेटौँ ल.